आजै मसँग द हेर पैसा तेरो सकियो बे पैसा आजै मसँग हेर पैसा तेरो सकियो बे पैसा आजै मसँग हेर पैसा तेरो सकियो बे पैसा आजै मसँग हेर मनी टक्स पनि मनी बक्स भरे बक्स भरी बस भरी दस थडिएको छ घर अघि भन गनी प्लस गरी भन्न नि शब्द गर्न सक्छस भने गनेर भन त धनपति घरभित्र पाले दाई लखपति दस कित्ता स्वर्गमा नि साझेदारी सम्पत्ति घर चिन्ता पैसाको पैसा छ सब छ ठिक सब सुरु पैसामा पैसा नै सब अन्तिम घरभित्र एयरपोर्ट हेलिप्याड रुम माथि चौरी भन्दा खाट ठुलो सावरमा सुन पानी धरती नै चोक मेरो घरभित्र दुई चारटा देश भन्दा रुम ठुलो अमेरिका चाहिँ फुलबारी पुटिन भाइ डोनाल्ड ओबामा को मामा देखेपछि डलरमा कुशल को नाम एलिजाबेथ पनि घर बाहिर सोफामा जब आउँछ पोखरेल दाई नक नक ढोकामा पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर पैसाको प्रिन्टर घरभित्र तिनटा बाबुआमाको एक्लो छोरो अंशमा सिङ्गल छैन तर लोभी कुरो काम गर्छु दिन रात धनी सोल्टी सम्पत्ति बाबुआमालाई जिम्मा पैसाले बस अनि पैसाले नाम राख्छ पैसा करोड गनी बस्नलाई कामदारल थपियो बोझ अति सम्पत्ति नाममा म गरिदिन्छु डोनेट भन कति माग्दा वरिपरि एकका आँखाले देख्दा जहाँसम्म देख्ला त्यहाँसम्म टेक जा तिमला त्यो भेटमा अर्को पाली भेट्दा जानुपर्छ जेठमा ससुराली भेटघाट ससुरालाई गिफ्ट स्ट्याम्प आदि ब्याङ्कक सासुमालाई तिलरीमा कोहिनुरको स्याम्पल पैसाको जिन्दगीमा पैसा सब एन्सर दा पैसाको बिन्दैछ पैसा नो टेन्सन हा पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर वैशाख महिनाको पैसाको म आइल्यान्ड ज्येष्ठ भइसक्यो म व्यस्त नो टाइम हेर असार घर बसो मस्तीमा उडाइदे साउन्ड भरि पाउन पार्टी बस्दिन साइलेन्ट भाद्रमा रेस साउन्ड जात्रा बो देर मेरो करोडौँको लस ओभरकम गर्ने बेला आइसक्यो असोज पन्ध्र ल हेर भोलि बर्थडे हो भाइ जा देश सजाइदे ल आयो कार्तिक दसैँको हार्दिक टिका र खानदाम दक्षिणामा मार्किङ गर्लेयो म्यापली भनकुन चाहिँ मार्किट किन्दिमला धर्कोले छोको सब मार्केट मङ्सिर र पुसमा आनन्दले सुत नगर पैसाको चिन्ता न कामकाजको जिम्मा फागुनमा कमाएको चैत्रमा बिट्टाले कम्पनी बुढीलाई वैशाखमा तिनटा पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर